छै मसी यहाँहरू सबैमा आज प्रार्थनाको 30 औं दिन अनि आज बाहिर वाकमा अलिकति निक्लिराखेको छु चिसो चिसो रहेछ त्यो भएको कारणले गर्दाखेरि यहाँ साधारण शीत जस्तै हिउँ पनि पर्दैछ अनि एउटा कुरा मैले के रियलाइज गरेँ भने आज 30 दिन आउँदै गर्दा पनि प्रभु विश्वासयोग्य हुनुहुन्छ अनि यो 30 दिनको ड्युरेसनमा मैले धेरै मिनिस्ट्रीहरूलाई सोच्ने मौका पाएँ मण्डलीहरूलाई फेरि पनि आत्मामा भएर देख्ने मौका पाएँ अनि प्रभुको उपस्थितिमा जब यी कुराहरूलाई म देख्दै जाँदाखेरि कुनै कुनै सिचुएसनमा म दुखित पनि भएँ अनि त्यो चाहिँ किन थियो भने नि आज मानिसहरूले अर्काको वरदानलाई देख्दै गर्दाखेरि एकदमै धेरै ज्यालुस टाइपको क्या आरिस लाग्ने खालको पनि हामीसँग मित्रजनहरू अथवा प्रभुका जनहरू हुनुहुँदो रहेछ अब यो कस्तो खालको कुरा हो भने एउटा व्यक्तिको जीवनबाट ठुलो चिन्ह चमत्कार भयो उसको जीवनबाट प्रभुले ठुलो काम गर्नुभयो भने त्यो कुरा कता कता आरिस गर्ने खालको यसलाई अब आरिसै भन्ने एउटा शब्द राखेँ तर मलाई पनि त्यो भइदियो हुन्थ्यो भन्ने खालको पावलले के भन्छन् भने वरदानहरूको विषयमा जब उसले बताउँदै गर्दा पहिलो कुरन्थी 14 अध्यायतिर जब उसले बताउँछन् कि वरदानहरू धेरै प्रकारका छन् सबैलाई एउटै वरदान नपर्ला या कसै कसैलाई त्यही वरदान पर्ला तर दिने पवित्र आत्मा चाहिँ एउटै हुनुहुन्छ अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने त्यसले त्यो वरदान प्रयोग गर्यो र त्यो त्यहाँ छ भन्दैमा भनेर आफ्नो तरिकाले सोच्नुभन्दा बरु तपाईँलाई के दिएको छ तपाईँको एसाइनमेन्ट के छ परमेश्वरले तपाईँलाई के को लागि बोलाउनु भएको छ यो कुरा चाहिँ इम्पोर्टेन्ट मैले त्यहाँ भेटाएँ जब तपाईँले त्यहाँ पढ्दै जानुहुन्छ मलाई एक्ज्याक्टली खण्ड याद भएन तर त्यहाँ वरदानको विषयमा बोल्दै जाँदाखेरि पावलले के भन्नुहुन्छ भने के सबै प्रेरित हुन् के सबै शिक्षक हुन् के सबै प्रशासन गर्ने हुन् उहाँले भन्न खोजेको कुरा के हो भने प्रेरित प्रेरितै हो शिक्षक शिक्षकै हो प्रशासन गर्ने हो पास्टर पास्टरै हो विभिन्न अरूहरू पनि धेरैवटा सेवकाईहरू हुन्छन् तर हामी चाहिँ कतिचोटि अर्काले ठुल्ठुलो वरदानहरूलाई प्रयोग गरेको देख्दाखेरि अब त्यो वरदान चाहिँ मलाई चाहियो अनि हुनु पनि परेन जबरजस्ती हात राखेर लडाउने कामहरू पनि गरिहाल्छन् तर तपाईँलाई म बताउँ तपाईँलाई परमेश्वरले जे एसाइनमेन्ट दिनुभएको छ त्यसमा तपाईँ रहनुहोस् परमेश्वरले तपाईँलाई जे को लागि बोलाउनु भएको छ त्यो कुरामा तपाईँ रहनुहोस् चाहना चाहिँ राख्नुहोस् फेरि उत्कट इच्छा राख्नु भन्छ के अरे वरदानको विषयमा जब पावलले भन्नुहुन्छ उत्कट इच्छा राख्नु पऱ्यो नेक्स्ट लेभलमा जानको लागि प्रभु मलाई त्यो वरदान हालिदिनुहोस् प्रभु मलाई दियो तर तपाईँलाई थाहा छ वरदान र कलिङ एउटै कुरा होइन अघि मैले जुन शिक्षक भने पास्टर प्रेरित यी जति पनि 5 वटा एपोस्टलिक कुराहरूमा पर्ने पञ्चदलीय सेवकाहरूमा पर्ने एपोस्टल्स अनि तपाईँको अगमवक्ता प्रोफेटहरू अनि पास्टर त्यस पछाडि आउँछ के अरे इभान्जेलिस्ट अनि शिक्षक यी 5 वटा चाहिँ बोलाटहरू हुन् जब तपाईँले यो बोलाटलाई बुझ्नुहुन्छ तपाईँ त्यो बोलाटमा जाने हो तर फेरि यो बोलाटदेखि बाहिर पनि 9 वटा वरदान छन् जुन तपाईँहरू सबैलाई थाहा नै छ 9 वटा वरदानहरू तर 9 वटा वरदानदेखि बाहिर पनि अझै केही छन् अनि त्यो चाहिँ तपाईँको एसाइनमेन्ट हो तपाईँको जिम्मेवारी परमेश्वरको राज्यमा तपाईँले गर्ने कर्तव्य तपाईँले गर्ने काम प्रियहरू जब तपाईँले यो कुरा बुझ्नुहुन्छ तपाईँ चाहे साधारण डिकन हुनुहोस् चर्चको चाहे तपाईँ केही नै नहुनुहोस् कुनै पनि लिडरसिपमा नहुनुहोस् तर तपाईँले मण्डलीलाई सहयोग पुर्याउनुपर्छ तपाईँले मण्डलीलाई सहयोग गर्नुपर्छ अनि मैले गरेको सहयोगले मण्डली आज यो ठाउँमा छ मण्डलीलाई यो टेवा पुगिरहेको छ ख्रिस्टको मण्डलीलाई भन्ने जब तपाईँलाई फिल हुन्छ तपाईँ त्यहाँदेखि चाहिँ प्राउड गर्न थाल्नुहुन्छ यस लोर्ड तपाईँले मलाई बोलाउनु भएको आज पुरा गर्नुभयो यसको लागि पो रहेछ त म आफै पो भौतारिराखेको थिएँ त भनेर तपाईँले भन्न थाल्नुहुन्छ प्रियहरू एसाइनमेन्टलाई खोज्नुहोस् तपाईँको एसाइनमेन्ट के हो तपाईँ कोही डक्टर हुनुहुन्छ होला चर्चमा कोही तपाईँ इन्जिनियर कोही पाइलट पढ्दै हुनुहुन्छ होला तर तपाईँलाई थाहा छ जब तपाईँले तपाईँको एसाइनमेन्ट बुझ्नुहुन्छ इट डजन्ट म्याटर तपाईँको के छ व्यवसाय तर तपाईँले एसाइनमेन्टमा काम गर्नुहोस् म एक दुईवटा अमेरिकन चर्चहरूको विषयमा मैले बुझेँ अनि बुझ्दै जाँदाखेरि तपाईँको मैले एकजना प्रभुको दासले भनेको सुनेको त्यो मण्डलीमा एक दिन कफी त्यो बाहिर लबीमा कफी खाने ठाउँमा बसिराख्नु भएको रहेछ अनि त्यहाँ चाहिँ एकजना कोट प्यान्ट लगाएको व्यक्तिले आएर कफी सर्भ गर्नुभएछ मलाई
अनि कफी सर्भ गरे पछाडि चाहिँ अनि यसो गफ गर्दै जाँदाखेरि त उहाँ त तपाईँको इन्जिनियर हुनुहुँदो रहेछ, एकदम नाम चलेको इन्जिनियर, तर त्यहाँ मण्डलीमा कफी सर्भ गरिरहनु भएको थियो। तपाईँलाई थाहा छ जब तपाईँले इमान्दार भएर परमेश्वरको राज्यको लागि तपाईँको एसाइनमेन्ट पुरा गर्न थाल्नुहुन्छ उहाँले तपाईँलाई आनन्दले भर्नुहुन्छ। त्यो जुनै पनि काम होस्, चाहे भ्याक्युम लाउने होस्, चाहे कार्पेट सफा गर्ने होस्, चाहे चर्चको चियर मिलाउने होस्, चाहे त्यो स्टेजका तानाकतुनुक गर्ने होस्, तर जब तपाईँले परमेश्वरको निम्ति भनेर गर्न थाल्नुहुन्छ परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुहुन्छ। अब जुन एसाइनमेन्टको कुरा गर्दैछु म, यो एसाइनमेन्ट धेरै थरीका हुन्छन्, त्यो तपाईँलाई परमेश्वरबाट दिएको जिम्मेवारी। कसैलाई मिनिस्ट्री गर्ने एसाइनमेन्ट हुन्छ, जो व्यक्तिले मिनिस्ट्रीको एसाइनमेन्ट छ उसले मिनिस्ट्री पक्रिन्छ, मिनिस्ट्रीलाई सुरु गर्छ अथवा मिनिस्ट्रीलाई अगाडि कन्टिन्यू बढाउँछ। तर जो व्यक्तिलाई हेल्प गर्नका लागि परमेश्वरले बोलाउँदै हुनुहुन्छ हेल्प गर्दै जान्छन्। अनि मैले बाइबलमा पढे मध्ये सबैभन्दा इम्पोर्टेन्ट रोल खेल्ने भनेको मिनिस्ट्री अफ हेल्प। तपाईँसँग बिजनेस छ तर तपाईँसँग टाइम छैन, चर्चमा तपाईँसँग प्रशस्त टाइम छैन तर तपाईँसँग बिजनेस छ, अब तपाईँले फाइनेन्सद्वारा सहयोग गर्नुहोस्, सपोर्ट गर्नुहोस् चर्चको त्यहाँ लिडरसिप बडीलाई, को कहाँ मिसनमा पठाउने, सुसमाचारमा इभान्जेलिस्टहरू खडा गर्ने, सपोर्ट गर्नुहोस्। तपाईँसँग टाइम छ तर तपाईँसँग बिजनेस छैन, पैसा छैन, तपाईँ चर्चमा गएर म कुन क्षेत्रबाट सहयोग गरौँ भनेर तपाईँ लागि पर्नुहोस्। तपाईँसँग टाइम पनि छ पैसा पनि छ, दुइटै कुराले परमेश्वरलाई महिमा दिनुहोस्। हेर्नु त, जब तपाईँले यी साना साना कुराहरू बुझ्नुहुन्छ अनि परमेश्वरको राज्यमा तपाईँ एउटा आशिषित व्यक्ति बन्नुहुन्छ। तपाईँलाई गनगन लाग्दैन अर्कोले के गर्छ कि अर्कोले के भन्छ, डजन्ट म्याटर, तपाईँले आफ्नो काम दिलो ज्यानले गरिराख्नु भएको हुन्छ। सो याद गर्नुहोस्, तपाईँले कतै गनगन त गर्दै हुनुहुँदैन। मार्था र मरियमको दुईजना उदाहरण छ। मरियमले परमेश्वरको वचन सुनिराखे, येशु ख्रिस्टको पाउमा बसेर वचन सुनिराखेकी थिइन्, मार्था किचनमा काम गरिराखेकी थिइन्। तर मार्थाले पनि राइटै काम गरेको, हेर्नुहोस् है, यहाँ मैले धेरै ठाउँमा सुनेको मार्थालाई चाहिँ अलिकति दोष्ने गर्छन्। यदि मार्थाले खाना नबनाएको भए त्यहाँ कसैले खाना खान पाउँदैन थियो, तर मार्थाले जुन सर्भिङ गरिन् उसले सर्भिङ गर्दा एउटा कुरा चाहिँ नगर्ने कुरा गरिन्, त्यो चाहिँ के थियो भने गनगन। मार्थाले गनगन नगरिकन सर्भ गरेको भए ऊ आशिषित हुन्थिन्, तर उसले त्यहाँ गनगन गर्दै सर्भ गर्दै थिइन्। मरियमलाई हेर्नुभयो भने मरियम अरू दिन त फेरि घरमै काम गर्ने व्यक्ति हुन्, तर प्रभु आउँदै गर्दा, प्रभुको उपस्थितिमा ऊ हुँदै गर्दा वचन सुनिन्। सो दुईजना आफ्नो ठाउँमा राइट छन्। तपाईँले आफै याद गर्नुहोस्, परमेश्वरलाई दिने वचनको सेवकाई छ, वचनसँग तपाईँ समय बिताउन चाहनुहुन्छ, प्रार्थना गर्न चाहनुहुन्छ, यस गो हेड, प्रार्थना गर्नुहोस्। तर सर्भिङ गर्नुपर्ने टाइम छ, सर्भिङ गर्नुहोस्। हेट, मैले त छुनु हुँदैन यार, म त यो एकदम ठुलो मान्छे हो भनेर तपाईँ नबस्नुहोस्। तर जब तपाईँले यो गर्नुहुन्छ नि, म तपाईँलाई ग्यारेन्टी दिन्छु परमेश्वरले तपाईँलाई अद्भुत आशिष दिनुहुन्छ, अद्भुत एउटा आनन्द शान्ति तपाईँको जीवनबाट ओभरफ्लो। तपाईँ भ्याक्युम लगाइरहनु भएको छ, बाथरुम सफा गरिरहनु भएको छ, तपाईँको जीवनमा मुस्कुराहट भइरहेको हुन्छ। सो प्रभुले यहाँहरूलाई आशिष गर्नुभएको होस् र आफ्नो एसाइनमेन्टमा कन्टिन्यू काम गर्नुहोस्। अझै धेरै अरू अरू आउने भिडियोहरूमा म हजुरहरूसँग बातचित गर्ने नै छु। अहिलेलाई जय मसीह।